Hello guys, welcome to another video of Python tutorial. In this video, I am going to talk about Python string define what to do in Python. Let's see what to do. So, I have defined a string in Python. I have a name. र को चाहिँ हबी भन्ने र पाइथन मा स्ट्रिङ डिफाइन गर्ने दुईटा वे छ एउटा चाहिँ सिंगल कोट युज गरेर भन्ने एउटा डबल कोट युज गरेर र यो दुईटा वे किन राखिएको हो भन्ने म अलि पछि देखाउने नै छु र अहिलेको लागि चाहिँ पाइथन मा स्ट्रिङ टाइपको भेरिएबल डिफाइन गर्न चाहिँ भेरिएबल को नेम डिफाइन गर्नुपर्ने हुन्छ र त्यसपछि असाइनमेन्ट अपरेटर युज गर्नुपर्ने हुन्छ र त्यसपछि हामीलाई कुन चाहिँ स्ट्रिङ भ्यालु त्यो भेरिएबल मा राख्नुपर्ने हो त्यसको भ्यालु या डिफाइन गर्नुपर्ने हुन्छ सो यति गरिसकेपछि अब हामी नेम गरेर इन्टर गरे भने डिपेन देख्छौ हबी भनेर इन्टर गरे भने फिशिङ देख्छौ र अब टाइप गरेर नेम गरे भने यसको टाइप स्ट्रिङ देख्छौ एसटीआर र यो एसटीआर भनेको चाहिँ स्ट्रिङ हो त्यसपछि पाइथन मा चाहिँ यो स्ट्रिङ भनेको चाहिँ हाम्रो मेमोरी मा गएर सेभ हुन्छ र यो मेमोरी मा कसरी सेभ हुन्छ भन्दा चाहिँ लिस्ट अर सिक्वेन्स अफ क्यारेक्टर भएर सेभ हुन्छ र हामीले त्यो इच क्यारेक्टरलाई इन्डिभिजुअली एक्सेस पनि गर्न सक्छौँ या युज पनि गर्न सक्छौँ फर एक्जाम्पल नेम जेरो गर्यो भने चाहिँ हाम्रो यो जेरो पोजिसनमा भएको क्यारेक्टर आएर यहाँ प्रिन्ट हुन्छ त्यसपछि आएर नेम थ्री गर्यो भने यो थ्री जेरो वान टू थ्री थ्री थर्ड पोजिसनको क्यारेक्टर यहाँ प्रिन्ट हुन्छ र अघि मैले भने जस्तै यो चाहिँ हाम्रो क्यारेक्टर सिक्वेन्स हो र यो सिक्वेन्सको भ्याल्यु चाहिँ हामीले इन्डिभिजुअली एक्सेस पनि गर्न सक्छौँ र हाम्रो पाइथनमा चाहिँ स्ट्रिङहरू इम्युटेबल टाइपको हुन्छ इम्युटेबल टाइपको भनेको चाहिँ एकचोटि डिफाइन गरेपछि त्यसलाई मोडिफाई गर्न मिल्दैन फर एक्जाम्पल अब हामी हाम्रो नेम भन्ने भेरिएबलको फर्स्ट क्यारेक्टर जुन चाहिँ डी हो त्यसलाई चाहिँ अब ईमा कन्भर्ट गर्न खोजौँ सो यसरी मैले नेम भन्ने भेरिएबलको जेरो पोजिसनमा चाहिँ ई सब्स्टिट्युट गर्न खोजिरहेको छु र यसलाई इन्टर गरौँ र यहाँ हामीले देख्न सक्छौँ एसटिआर अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट भनेर सो हामीले हाम्रो एकचोटि डिफाइन भएको भेरिएबललाई मोडिफाई गर्न सक्दैनौँ तर हामीले नेम भन्ने भेरिएबल कम्प्लिट भेरिएबलमा रिअसाइनमेन्ट चाहिँ गर्न सक्छौँ अब यहाँ नेम गऱ्यो भने चाहिँ हरि छ सो हामीले अलरेडी एक्जिस्टिङ डिफाइन गरेको भेरिएबललाई चाहिँ मोडिफाई गर्न सक्दैनौँ तर त्यो भेरिएबलमा चाहिँ सब्स्टिट्युट भ्याल्यु चाहिँ राख्न सक्छौँ अब त्यसपछि चाहिँ के गरौँ भने मैले नेम र हबीलाई जोडेको छु र इन्टर गरेको छु र यहाँ हामीले देख्छौँ हरि फिसिङ भनेर सँगै जोडेर आएको छ र यो प्रोसेसलाई चाहिँ हामी स्ट्रिङ कन्क्याटिनेसन भन्छौँ र यसरी हामीले स्ट्रिङ कन्क्याटिनेसन युज गरेर दुईवटा स्ट्रिङलाई जोड्न सक्छौँ अब हामी यसलाई अलिकति वेल फर्म्याट वेमा जोडौँ या कन्क्याटिनेसन गरौँ र यसरी हामीले अलिकति फर्म्याटेड स्ट्रिङ देख्न सकिरहेछौँ र यहाँ चाहिँ हरि स्पेस फिसिङ भएर आएको छ यसरी हामीले स्ट्रिङलाई कन्क्याटिनेसन गर्न सक्छौँ र बिचमा हामीले जति पनि स्ट्रिङ एड गर्न सक्छौँ सो हामीले दुईवटा स्ट्रिङलाई त कन्क्याटिनेसन गर्न सक्यौँ तर स्ट्रिङ र नम्बरलाई जोड्दा के हुन्छ हेरौँ है त अब र यसरी हामीले स्ट्रिङ र नम्बरलाई जोड्न खोज्दा चाहिँ हाम्रो एरर आइरहेको छ र यहाँ के भनिरहेको छ भने क्यान ओन्ली कन्क्याटिनेट स्ट्रिङ नट इन्टिजर भनेपछि एउटा स्ट्रिङमा हामीले अर्को स्ट्रिङ मात्र कन्क्याटिनेसन या जोड्न सक्छौँ कुनै इन्टिजर या कुनै डिफ्रेन्ट टाइपको भेरिएबल चाहिँ हामीले जोड्न सक्दैनौँ या कन्क्याटिनेसन गर्न सक्दैनौँ यदि लेट्स से हामीलाई नेम पछाडि टू एड गर्नै छ कन्क्याटिनेसन गर्नै छ भने चाहिँ के गर्नुपर्छ हेरौँ है त र यहाँ हामीले के गर्यो भने नेम प्लस एसटिआर गरेर यो ब्राकेटभित्र टू राखेको छौँ यसले चाहिँ हाम्रो अरू जुनै टाइपको भेरिएबल भए पनि स्ट्रिङमा त्यसलाई कन्भर्ट गर्छ र कन्क्याटिनेसन गर्न हेल्प गर्छ सो यसरी हामीले देख्न सक्छौँ यो एसटिआर भन्ने फङ्सनले चाहिँ हाम्रो अरू टाइपको भेरिएबललाई पनि स्ट्रिङमा कन्भर्ट गराइदिन्छ या कास्ट गराइदिन्छ सो यसरी हामीले हाम्रो अरू टाइपको भेरिएबललाई स्ट्रिङमा कन्भर्ट गराइसकेपछि या कास्ट गराइसकेपछि चाहिँ हामीले स्ट्रिङ कन्क्याटिनेसन एक्सन पर्फर्म गर्न सक्छौँ सो यति गरिसकेपछि अब अर्को एक्जाम्पल हेरौँ
सो यसरी मैले एउटा टेक्स्ट भन्ने भेरिएबल डिफाइन गरेको छु र सिङ्गल कोडभित्र चाहिँ हरिज फोन भनेर राखेको छु र इन्टर गरेको छु र यसो गर्दा चाहिँ यहाँ हाम्रो इरर आइरहेको छ इनभ्यालिड सिन्ट्याक्स भनेर र हामीले यहाँ के देख्न सक्छौँ भने यो सिङ्गल कोट यहाँ ओपन भयो तर यो सिङ्गल कोट यहाँ क्लोज भयो सो यति चाहिँ एउटा भ्यालिड स्ट्रिङ हो भने यहाँ पछि चाहिँ यो हाम्रो भ्यालिड स्ट्रिङ डिफिनेसन होइन किनभने यसको स्टार्टिङ सिङ्गल कोट छैन जस्ट क्लोजिङ सिङ्गल कोट मात्र छ सो यस्तो सिचुएसनमा चाहिँ हामी के गर्छौँ भने सो यस्तो सिचुएसनलाई सल्भ गर्न चाहिँ हामी डबल कोटवाला स्ट्रिङ डेफिनेसन युज गर्छौँ र यहाँ मैले के गरेको छु भने टेक्स्ट भन्ने भेरिएबल डिफाइन गरेको छु र डबल कोटभित्र हरिज फोन भनेर राखेको छु र हामीलाई कहिलेकाहीँ यस्तो स्पेसल क्यारेक्टरहरू युज गर्नुपर्ने बेला चाहिँ हामी डबल कोटभित्र हाम्रो स्ट्रिङ डिफाइन गर्छौँ र यसरी हाम्रो स्पेसल क्यारेक्टरहरू राखेर हामीले स्ट्रिङ भेरिएबलहरू डिफाइन गर्छौँ र त्यसपछि आएर कहिलेकाहीँ हामीलाई अलि डिफ्रेन्ट फर्म्याटको स्ट्रिङहरू डिफाइन गर्नुपर्ने हुन्छ जस्तै मल्टिपल लाइनमा त्यो स्ट्रिङहरूलाई डिफाइन गर्नुपर्ने हुन्छ त्यो केसमा चाहिँ हामीले कसरी त्यस्तो स्ट्रिङ डिफाइन गर्ने भनेर रमाइ त यसरी मैले एड्रेस भन्ने भेरिएबल डिफाइन गरेको छु र त्यसमा के असाइन गरेको छु भने यो तिनवटा सिङ्गल कोडभित्र मैले मेरो स्ट्रिङ डिफाइन गरेको छु र त्यसलाई चाहिँ हरेक लाइनमा ब्रेक गरेको छु र लास्टमा यो क्लोज गरेको छु तिनवटा सिङ्गल कोटेसन मार्क युज गरेर सो यति गरिसकेपछि अब प्रिन्ट गरौँ एड्रेसलाई सो यसरी हामीले प्रिन्ट एड्रेस गर्दा चाहिँ हाम्रो हेलो दिपेन हाउ आर यु वेलकम टु द क्लास भनेर आएको छ र हामीले जस्तो फर्मेटमा डिफाइन गरेको थियौँ त्यस्तै फर्मेट यसले रिटेन गरिरहेको छ या लाइन ब्रेक रिटेन गरिरहेको छ र अब आएर यो एड्रेसलाई डाइरेक्टली प्रिन्ट गरौँ र यहाँ हामीले देख्न सक्छौँ कि हेलो दिपेन स्ल्यास एन हाउ आर यु स्ल्यास एन वेलकम टु द क्लास भनेको छ र हामीले यो स्ल्यास एन आफै डिफाइन नगरे पनि यहाँ कसरी आयो भन्दा चाहिँ यो स्ल्यास एन भन्ने क्यारेक्टर चाहिँ लाइन ब्रेक भन्ने क्यारेक्टर हो जसले गर्दा चाहिँ हाम्रो यसरी यो क्यारेक्टर डिफ्रेन्ट लाइनमा सिफ्ट हुन्छ र अब अर्को इक्जाम्पल हेरौँ फेरि यसरी मैले मेसेज भन्ने भेरिएबल डिफाइन गरेको छु र सिङ्गल कोडभित्र लाइन ब्रेक स्ल्यास एन्ड टेस्ट स्ल्यास एन्ड इज हियर भनेर इन्टर गरेको छु अब यसलाई प्रिन्ट गरौँ है त र यहाँ हामीले देख्न सक्छौँ लाइन ब्रेक टेस्ट इज हियर भनेर जहाँ जहाँ हाम्रो यो स्ल्यास एन्ड छ त्यो ठाउँमा चाहिँ हाम्रो लाइन ब्रेक हुन्छ र त्यो स्ट्रिङ नेक्स्ट लाइनमा सिफ्ट हुन्छ